स्वस्थानी श्री स्वस्थ परमेश्वरीय नम जगदम्बिका जय श्री राधे जय श्री कृष्ण नियमित रूपमा माघ मास महात्म्य अन्तर्गत स्वस्थानी व्रत कथा सुनिराख्नुहुने सम्पूर्ण विश्वभरिका नेपाली मनहरू व्रत गरिराख्नुहुने आमा दिदीबहिनीहरू व्रतमा सहयोग गर्नुहुने बुबा दाजुभाइहरू अथवा महात्म्य स्वस्थानी व्रत कथा श्रवण गर्दै आउनुहुने सम्पूर्ण पुण्यात्मजनहरूलाई म हार्दिक स्वागत गर्दै आज हामी अब नियमित रूपमा स्वस्थानी व्रत कथा श्रवण गर्ने क्रममा एघारौँ दिन भएको छ एघारौँ दिनको व्रत भक्ति पूजाअनुष्ठानहरू घर घरमा सुरु भइसकेका छन् हामी पनि अब कथा श्रवण गराउँदैछौँ विश्वमा कुनै पनि देशमा हुनुहुन्छ जुन समयमा भए पनि स्वस्थानी व्रत कथा एक एक अध्याय श्रवण गर्नाले जीवनमा स्वस्थानी माताको कृपा हामीमा रहनेछ जसले दाम्पत्य जीवनमा क्लेस बाधा अडचनहरू आइरहेका छन् पारिवारिक समस्या छ दाम्पत्य जीवनमा मधुरता आउन सकेको छैन भने एक महिनाको व्रत स्वस्थानी देवीमा गरिएको भक्तिले मधुरता आउनेछ स्थिरता प्राप्त हुनेछ सन्तान प्राप्तिका लागि बाधा अडचनहरू आइरहेका छन् भने त्यो बाधा पनि हट्नेछ आरोग्यता प्राप्त हुनेछ दीर्घायु प्राप्त हुनेछ शरीर र मनका दोषहरू पनि स्वस्थानी माताको व्रत गरेर हटाउन सकिन्छ अज्ञानवश भएका पाप कर्महरू पनि नाश भएर जान्छन् सत्कर्महरू र धार्मिक र संस्कार वृद्धि हुँदै हुँदै जान्छ दरिद्रता नाश हुन्छ समृद्धि प्राप्त हुँदै जान्छ स्वस्थानीको व्रत आराधनाले र माघ महिनामा गरिएका हुनाले आफ्ना कुल पितृहरूको उद्धार पनि गर्न सकिन्छ कुलमा अशान्ति बाधा दोषहरू छन् दरिद्रताहरू छन् भने यी पनि नष्ट भएर जान्छन् स्वस्थानी माता स्वयं पार्वतीको स्वरूप हुनुहुन्छ सामान्य होइन पार्वती भएको हुँदा भगवान् शिवको अनुग्रह प्राप्त गर्ने यो महिना हो यस कारणले गर्दा निष्काम भावले जो कथा सुन्दै हुनुहुन्छ कथा सुन्नलाई के कामना छ र व्रत गर्नेहरूले कुनै कामना गरे पनि निष्काम भावले पनि यदि स्वस्थको व्रत गर्दछ कथा सुन्दछ भने भवबन्धनबाट उसले मोक्ष मार्गलाई प्राप्त गर्दछ त सम्पूर्ण दर्शक वृन्दहरू स्वस्थानी जगदीश्वरी हामी सबैको मनोकामना परिपूर्ण गरिदिने हुनुहुन्छ कथाहरू सुन्दर सुन्दर आउँदैछन् अझ स्वस्थानीका व्रत अनुष्ठान भक्तिभावका कुराहरू आउन बाँकी नै छन् पहिले त सृष्टि प्रकरणहरू सतीदेवीको उत्पत्ति अनि त्यस पछाडि शक्तिपीठहरूको उत्पत्तिको बारेमा हामी कथा सुन्दै आइरहेका छौँ अब आज एघार अध्यायको कथा श्रवण गर्नु पूर्व सबैभन्दा पहिले गरिने स्तुति कथाभन्दा अगाडि गरिने स्तुति मङ्गलाचरण गर्दै कथामा प्रवेश गरौँ ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मुत स्वन्तेव्य वेदेर्षाङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सामगा ध्यानावस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरा देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलिसन् मुक्ता बलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामि मां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये नमस्ते स्नु जगन्माता स्वस्थाने सर्वमङ्गले तव प्रसादाद्देवेशि कथापूर्ण भवेन मम व्रतपूर्ण भवेन मम अब हामी एघारौँ अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ आज नौ अध्याय र दसौँ अध्यायमा सतीदेवीका शरीरहरूबाट पीठहरूको उत्पत्ति शक्तिपीठहरूको उत्पत्तिको वर्णन सुनिरहेका थियौँ उसमा त असङ्ख्य शक्तिपीठहरू हुन्छन् वर्णन गरेर सम्भव छैन भगवान् शिवजीले सतीदेवीलाई भ्रमण गर्दाखेरि विभिन्न ठाउँमा शक्तिपीठहरू उत्पन्न भए यिनीहरूको दर्शन यिनीहरूको श्रवण गर्नाले पनि सम्पूर्ण तीर्थाटनको फल मिल्दछ अब भगवान् शङ्करले सतीदेवीको शरीरलाई लिएर पुरै परिभ्रमण गरिसक्दा पनि सतीको वियोगबाट शिव शान्त हुनुभएको छैन अब एगार अध्याय में कुमारजी आज्ञा कर हे अगस्त्य मुनि तहाँ उपरांत सतीदेवी का संपूर्ण अंग पतन भे पछाड़ी महादेव ने आपने दृढ़ कर न सकी हा सती हा सती देवी भूमि में पड़ी मूर्स हो फेरी कई चेषा भो सुस्काली मनली सतीदेवी समझी बहुला जस्तु भई जहाँ तहाँ फिर्न भयो त्यस्ता तरसित हिँडेका महादेवलाई देखेँ तारकासुर नाम गरेको दैत्यले आफ्ना मन्त्रीहरूसित भन्यो हे हे मन्त्री हो सतीदेवीको मृत्यु हुनाले महादेव बहुला जस्तो भई हा सती हा सती भनी जहाँ तहाँ फेरि हिँड्दैछन् यसै अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावती स्वर्गलाई जित लिनुपर्छ अब हामीलाई कसले के गर्न सक्ला जाउँ भनी भई जति सेना अघि लगाई मन्त्री समेत भई लडाइँ गर्न भनी अमरावती स्वर्गमा गए तब इन्द्र डराई भन्न लागे हे देवता हो अब यहाँ हामी नबसौँ किनभने तारका सुर दैत्यलाई महादेवले वरदान दिनुभएको छ त्यसलाई युद्ध गरी जित्न कसले सक्ला भागौँ भने स्वर्गदेखि भागी मृगस्थलीमा आइबसिरहे देवताहरू भागे पछाडि ताराका सुर दैत्यले इन्द्रका इन्द्राणी लगायत अमारावतीले स्वर्ग मर्त्य पातल लोकको राज्य गरी आनन्दले रह्यो तहाँ उपरान्त महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो महादेव आउनुभएको देवथार्ले देखि साष्टाङ्ग प्रणाम गरी हे ईश्वर तपाईँको साथमा सतीदेवीको मृतक शरीर छैन आँखा उगारि हेर्नुहोस् पापिष्णता र कसुर दैत्यले इन्द्राणी लगायत अमरावती पुरीलाई जितिलियो यसलाई हजुरबाट वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसके भागी यहाँ आइबसिरह्यौँ रक्षा गर्नुहोस् महादेव पापिष्ण ताराका सुर दैत्यको नाच गर्नुहोस् भने बिन्ती गरे यति इन्द्रादि तेत्तिस कोटी देवी देवताको बिन्ती गरेको सुनि महादेवले आँखा उगारी हेर्नुभयो इन्द्रादि देवताहरूलाई देखि केही जवाफ नदिए सतीदेवीलाई नै सम्झे हा सती हा सती भने ताँदेखि पनि जानुभयो महादेवले शोक गरेको यावत जीवात्मा जति प्राणी छन् कसैले पनि सहन सकेनन् यस्तै तरहले महादेवले शोक गरे गरी, एक सय वर्ष पर्यन्त पृथ्वी भ्रमण गरी हिँड्नुभयो हे अगस्त्य मुनि जसले यो एघारौँ अध्याय माघ महिनामा पाठ गर्ला सुन्ला सुनाउला त्यसलाई पापले कति नछोला र विमलमती भइरहला श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्मे कुमारग्रस्थ सम्वादे इन्द्रादि देवता मृगस्थली प्रवेश नाम एकादश एघारौँ अध्यायको कथा छोटो थियो हामीले श्रवण गऱ्यौँ अब कथा समाप्त पछाडि गरिने स्तुति पुष्पाञ्जली गर्दै आजको हाम्रो व्रत भक्तिलाई परिपूर्ण गर्न गइरहेका छौँ सबैजनाले प्रार्थना गरौँ उपनयतु मङ्गलम वा सकमलजगन्मङ्गलालय श्रीमान् नवनलिनदलनिवेक्षणकृष्णः काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्वया अपुत्रा पुत्रिण सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां सतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतद्वारकथाप्रसङ्ग या सारहारदवला या शुभ्रवस्त्रान्विता या वीणा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रविधिवेर्देवैः सदा वन्दिताः सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाच मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वात् प्रकृतेक्ष्भावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पये ततः श्रीस्वस्तानि परमेश्वर्यै नमः श्रीजगदम्बिकायै नमः स्वस्तानी मातायो सम्पूर्ण सबैलाई धेरै धेरै धन्यवाद स्वस्थानी व्रत कथा अन्तर्गत आज हामीले एघारौँ अध्यायको कथा श्रवण गरिसकेका छौँ हाम्रो व्रत भक्ति आराधना कथा श्रवण आमाको कृपाले सफल होस् सबैका मनोकामनाहरू भक्तिभाव भगवतीका चरण कमल भगवतीको कृपाले परिपूर्ण होस् अहिलेलाई म कुबेर सुवेदी विदा हुन्छु आजको दिन सबैको लागि मङ्गलमय रहोस् जय श्री राधे जय श्री कृष्ण नित्य प्रशंसा संकर नित्य प्रशंसा जय स्वस्तानी माता हातो सुनको जस तो क्रांति से श्रीतनमा आमा क्रांति से श्रीतनमा सो बात पियो बसदा सो बात पियो बसदा अज सिंह ओम जय सरस्वती माता रात सुन्दर सुंदर सारी रत्न जड़ीत झोली अमरत न जड़ीत झोली भव्य गुलाबी मुखमा व्य गुलाबी मुखमा मधुरसमय बोली जय जयस्नि माता सुनका बाला ॐ जय सुनि माता ढलखर् गभयङ्कर सुलर कमलपनि आमा सुलर कमल पनी। भुजा सारभुजा च

निर्धन सम्पति पति सुत सुख फलदा ॐ जय सुतानि माता उध्यापन व्रत पूजा जानी न जानी गरिय आमा जी न जानी गरिं दिनुः सम्पति भक्ति दिनुः सम्पति भक्ति जननी शरण प्रिय ॐ जय ससु माता आरती गो मनलाई आमा गायो मनलाई धन्य बनियों हरिहर को धन्य बनियों हरिहर को सुबह आश सपाई ॐ जय स्वस्तानि माता ॐ जय स्वस्तानि माता आमा जय स्वस्तानि माता गर् नीत्य प्रसं गर्शनीत्य प्रसंसा शङ्करहरि धाता ॐ जय माता तनि जय औम माता ॐ जय सुस्नि माता